नमस्ते, सुका क्रिएसनमा तपाईँहरूलाई स्वागत छ। म आज फेरि तपाईँहरूलाई एउटा सामानको बारेमा जानकारी दिन गइरहेछु, जुन सामान हामीलाई एकदम आवश्यक छ, जुन कुराले हामीलाई जस्तो सुकै अन्धकारमा पनि उज्यालो बनाउनेछ र त्यसले धेरै नै धेरै कुरामा प्रयोग गर्न सकिन्छ। त्यसको प्रयोग हामीले घरमा पनि गर्न सकिन्छ, बाहिर पनि गर्न सकिन्छ, कुनै ट्राभलमा कतै बाहिर हिँडिएको अवस्थामा जहाँ पनि अँधेरो चाहिँ हुनसक्छ त्यसलाई उज्यालो कसरी गराउने, एउटै कुराले तपाईँले धेरै मल्टिपर्पज हुने हिसाबले म तपाईँहरूलाई एउटा सामानको बारेमा बताउन गइरहेको छु। कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोस् र यदि अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनुहोस्, र त्यसपछि तपाईँको सब्सक्राइब गर्न पनि बटन अटोमेटिक आउनेछ, त्यहाँ बताउने नै छ अहिले युट्युबले, त्यो पनि फिचर्स राखिदिएको छ। ल, म तपाईँहरूलाई बताउन गइरहेको छु आज यो यसको बारेमा। यो हो एउटा लाइट। यो लाइट कस्तो भने, यो पछाडि हेर्नुभयो भने तपाईँ आफै जान्नुहुन्छ, यो सोलर प्यानल पनि यसैमा भएको लाइट हो। यसमा चार्ज गर्नको लागि तपाईँलाई बिजुलीको आवश्यकता पर्दैन, तपाईँले आरामले यो घाममा राखेर चार्ज गर्न सक्नुहुन्छ। अहिले पनि यो रातो बत्ती बलिरहेको छ, हेर्नुहोस्, यो छेकिदिउँ निप्छ यी, सामान्य उज्यालोले पनि चार्ज हुन्छ यो लाइट। र यसमा तपाईँले अर्को के प्रयोग गर्न सक्नुहुन्छ, एउटा त यो लाइट, यो नर्मल लाइट नै भयो, टु स्टेपमा बल्छ यसको लाइट, र यसले तपाईँले यो एउटा त तपाईँको यो टेबल ल्याम्पको रूपमा पनि प्रयोग गर्न सक्नुभयो, यसरी राखेर रा, टेबलमा बाल्न सक्नुहुन्छ। त्यस्तै यसलाई तपाईँले पढ्नको लागि स्टडी ल्याम्पको रूपमा पनि प्रयोग गर्न सक्नुहुन्छ। यो तपाईँको यति पुरै घुम्छ यसरी, हेर्नुहोस्, यो यहाँबाट यो यतिको राखेर रा, यहाँबाट यसलाई तपाईँले पुरै घुमाएर यतासम्म लान सक्नुहुन्छ। यसमा कुनै तारको जरुरत पर्दैन, तारको आवश्यक छैन, मात्रै लाइट भइपुग्छ, लाइट मात्रै हो। यसमा तपाईँले यसरी घुमाएर तपाईँ कहाँसम्म पढ्नुपर्ने भयो, आँखामा डिस्टर्ब भयो भने, लाइट डिस्टर्ब गर्छ भने, यसरी तपाईँले पुरै तल घुप्ट्याएर मजाले यसरी पढ्न सक्नुहुन्छ। तपाईँले आँखामा असर गर्दैन, सिधा उज्यालो चाहिँ तपाईँको आफ्नो किताबमा जे पढ्दै हुनुहुन्छ त्यसमा जानेछ यसले। अनि लाइट बढी उज्यालो भयो, तपाईँले डिम पनि गर्न सक्नुहुन्छ, दुईवटा स्टेपको यसको उज्यालो छ। र यसले सबैभन्दा मलाई चाहिँ यसको उपयोगिता कहाँ हुन्छ जस्तो लाग्छ भने, ट्राभलमा हामी कहीँ कतै हिँडिरहेछौँ, कतै कुनै ठाउँमा नयाँ ठाउँमा जाँदैछौँ, अथवा सधैँभरि हामी रेगुलर हिँड्छौँ, कहिले कहाँ जानुपर्ने हुन्छ, त्यस्तो बेलामा आफ्नो भाइकलसँगै अथवा आफ्नो ब्यागमा एउटा यो लाइट राखियो भने कुनै पनि ठाउँमा अप्ठ्यारो पर्दाखेरि तपाईँले हातमा यसरी बालेर पनि हिँड्न सक्नुहुन्छ। र अर्को यसको सदुपयोग गर्नलाई, तपाईँलाई बाइचान्स हिँड्दा हिँड्दै मोबाइलमा तपाईँको ब्याट्री सकियो, मोबाइलको ब्याट्री सकियो भने तपाईँले यसैको ब्याकअप यो सोलरबाट तपाईँले यसलाई चार्ज गरेर यसैबाट तपाईँले मोबाइल चार्ज पनि गर्न सक्नुहुन्छ। त्यसको लागि यहाँ युएसबी पोर्ट पनि दिएको छ, हेर्नुहोस्, यो युएसबी पोर्ट छ, युएसबी पोर्टबाट तपाईँले मोबाइल चार्ज गर्न सक्नुहुन्छ, र यो सोलर प्यानल छ, यसरी सोलरमा फर्काइदिएर तपाईँले कहीँ इमर्जेन्सीमा मोबाइल पनि चार्ज गर्न सक्नुहुन्छ। र त्यसो यदि रातिको समय छ, तपाईँसँग चाहिँ नि सोलर छैन भने यसैलाई लाइनबाट चार्ज गरेर पनि तपाईँले यसबाट यो चाहिँ हाम्रो ब्याट जुन यो पावर ब्याङ्क हुन्छ त्यस्तै हिसाबले प्रयोग गर्न पनि सक्नुहुन्छ। देख्दा सानो छ, चिटिक्कको छ, लिएर हिँड्नलाई सजिलो पनि छ, र यो चाहिँ एकदम उपयोगी खालको लाइट छ। कृपया यो यदि तपाईँलाई पनि आवश्यक पर्छ भने सम्पर्क गर्नुहोस्। यो किसिमको लाइटले त धेरै मल्टिपर्पज मल्टियुज गर्न सकिन्छ जस्तो लाग्छ मलाई, त्यसैले मैले यसको बारेमा तपाईँलाई आज बताइदिएँ। यो भिडियो कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, र यदि अहिलेसम्म हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद।